सुन तस्करी त अहिले मात्र हुने गरेको होइन अब यो सुन तस्करी मलाई थाहा छ कि वामदेव गृहमन्त्री हुँदाखेरि व्यापक रूपमा बाहिर आएको अब अहिले यो कुरा यति धेरै धेरै सुन किन पक्रिराखेको छ भन्दा अब दुईटा कारणले हुन सक्छ एउटा इन्टरनेशनल कम्युनिटीले तिमीहरूको देश त धेरै बदनाम भयो होसियार हो है यो त अति भयो भने पनि हुनसक्छ अर्को चाहिँ भागभन्डा नमिलेर भएको हुनसक्छ भन्दाखेरि यसमा एक तोला सुनमा 12-14 हजार रुपियाँ चाहिँ गोजीतिर हाल्नलाई र राज्य कङ्गाल बनाउनलाई राज्यमा कर नउठ्ने यिनीहरू मालामाल हुने र त्यही पैसाबाट यिनीहरूको व्यवस्था चल्ने भएको हुनाले चाहिँ यो क्रम चाहिँ चलिरहन्छ तर अहिले केही घटनाहरू बाहिर आएका मात्रै हुन् यो रोकिनेवाला छैन किनभने यो व्यवस्था नै यस्तै तस्कर माफियाहरूले क्रिएसन गरेको व्यवस्था हो